नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु मटनको अचार बनाउने रेसिपी शेयर गर्दैछु र तपाईहरुले यो भन्दा अगाडि हेर्नु भएको छ भने मैले राँगाको अनि कुखुराको अचारहरु शेयर गरेको छु र आज चाहिँ मैले खसीको अचार बनाउँदै छु, खसीको मासुको। अनि हजुरहरुले भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ सल्लाह सुझाव अवश्य पनि दिनु होला। मैले यहाँनिर 1.5 केजी जति अलिकति ठुलो हड्डी भरि छुट्टाएर हल्का मासु अनि 1-2 वटा छाला मिसिएको मासु मैले त्यतिकै लिएको छु र यसलाई तपाईहरुलाई मन पर्दैन भने छाला हटाएर पनि बनाउन सक्नुहुन्छ, तर छाला सँगै पनि यो अचार एकदमै राम्रो बन्छ। अब तपाईहरुले मासुलाई आफूले कत्रो पिस बनाउनु पर्ने हो त्यही अनुसारको पिस बनाउनु पर्ने छ। अचारमा चाहिँ धेरै ठुलो पिस बनायो भने तेलमा पाक्ने बेला अलिकति टाइम लाग्छ, त्यसैले हल्का मसिनो तपाईले पिस गराउनु पर्ने छ। मैले छाला सहितको मासुलाई यसरी पिस बनाएर रेडी गर्छु र यो मासुको अचार चाहिँ बनाउँदाको दिनबाटै खान मिल्छ, त्यसैले तपाईले चाडपर्व विशेष चाहिँ तपाईले यसरी मासुको अचारहरु बनाएर खान सक्नुहुन्छ। म चाहिँ अब भएको सबै मासु भरिलाई यसरी पिस गर्छु र साइडमा सिंगै बोसो यदि तपाईहरुले भेटाउनु भयो भने त्यसलाई चाहिँ चुडाएर फाल्न सक्नुहुन्छ, तर मासुमै तासिएको बोसोले चाहिँ केही फरक पर्दैन। मैले मासुलाई टुक्रा बनाउँदै गर्छु र यतातिर चाहिँ मैले कराई टेकाइसके, मैले किटको कराईमा यसलाई फ्राई गर्दै छु र तेल चाहिँ तपाईले अलि बेसी नै राख्नु होला, राम्रोसँग तेलमा पकाउनु पर्ने छ। त्यसैले मैले तेल राखे। अब तेल तातिसकेपछि 1 केजी जति पिस बनाएको मासुलाई तेलमा मात्रै फ्राई गर्नुपर्ने हुन्छ। तेल तपाईले राम्रोसँग तात्न दिनुपर्छ र तेल तात्यो भने तपाईले चाहिँ काटेर राखेको मासुहरुलाई राखेर फ्राई गर्न सक्नुहुन्छ। अब तेल चाहिँ तातिसकेको छ मेरो, त्यसपछि मैले चाहिँ अब यसरी पिस बनाएर राखेको मासुहरुलाई यसमा राख्दै छु र मेरो 1.5 केजी को मासु छ, त्यसैले एकैचोटी फ्राई हुन्छ। मेरो कराई अलिकति खुल्ला नै छ र तपाईले चाहिँ यदि सानो भाँडामा फ्राई गर्दै हुनुहुन्छ भने अलिकति चलाउन मिल्ने अलिकति खुल्ला भएको भाँडामै बनाउनु होला र यसरी बिस्तारै अब चलाउँदै जानुपर्ने हुन्छ यसरी। र यो पकाउन, यो फ्राई गर्न चाहिँ अलिकति टाइम नै लाग्छ र आगोलाई धेरै ठुलो पनि बनाउने हैन, धेरै सानो पनि बनाउनु हैन, ठिक्कको बनाएर तपाईले बिस्तारै यसरी चलाउँदै तपाईले यो मासु मज्जाले डीप फ्राई भएउन्जेलसम्म तपाईले पकाउनु पर्ने छ र यसरी एकछिन छोड्ने, फेरि चलाउने, एकछिन छोड्ने, फेरि चलाउने गर्ने। अनि यो तेलमा एकदमै राम्रोसँग पाकेको हुनुपर्छ। म चाहिँ बिस्तारै यसरी नै चलाउँदै जान्छु र मासु पाकिसक्यो भने मासुको कलर पनि चेन्ज भइहाल्छ, तपाईहरुलाई आइडिया पनि भइहाल्छ। तर तपाईले पकाउँदै गर्ने बेला पाक्यो पाकेन भनेर टेस्ट गर्दै चाख्दै पनि तपाईले बनाउनु हुनेछ र यो डीप फ्राई भयो भने एकदमै कडा बन्ने गर्छ र एकदमै मिठो हुने गर्छ। म चाहिँ यसरी नै बनाउँदै जान्छु। अब हेर्न सक्नुहुन्छ मासु चाहिँ यसरी पुरै फ्राई भइसकेको छ र यो पकाउँदै गर्ने बेला पुरै मासु अनि तेल चाहिँ एकतिर छुट्टिएर यस्तो भइहाल्छ र यो पाकेको पनि थाहा हुन्छ। अब चाहिँ मैले ग्यासलाई अफ गर्छु, त्यसपछि यो मासुलाई एउटा छुट्टै भाँडामा
तेलदेखि बाहिर निकालिदिनुपर्छ। म चाहिँ अब ग्यास अफ गरेर यो मासुलाई एउटा प्लेटमा मैले निकालिदिन्छु। त्यसपछि यसको मसलाहरू बनाएर फेरि यो मासु अनि मसला एकैचोटि फ्राई गर्नुपर्ने हुन्छ। अब मैले ग्यास अफ गरिसकेँ। मासुलाई सबै मैले अर्को प्लेटमा निकालेर तपाईहरुलाई यहाँनिर राख्दैछु। यसरी अब एउटा भाँडामा निकाल्दिने अनि यो मासु यतिकै रहिरहन्छ। त्यसपछि फेरि मसलाहरूलाई फेरि फ्राई गर्नुपर्ने छ मसला बनाएर, अनि यसलाई पनि फ्राई गर्नुपर्ने हुन्छ। अब यसको मसला बनाउँदैछु। मसलाको लागि यहाँनिर मैले अदुवा लिएको छु र यसलाई पिस बनाएर मिक्सरमा पिस्न मिल्ने जति गराएर रेडी गर्ने। त्यसपछि मैले यहाँनिर एउटा बगुटाभरि लसुनलाई छिलेर रेडी गरेको छु। अनि मसँग हरियो पाकेको खुर्सानी छ, यही खुर्सानी मैले राख्नेछु। र खुर्सानी चाहिँ तपाईले स्वाद अनुसार राख्न सक्नुहुन्छ, कति पिरो खाने र खुर्सानीहरू कति पिरो छ त्यही अनुसारको। मेरो चाहिँ यो खुर्सानी पिरो नै छ, मैले पिरो बनाउँदैछु अचार, त्यसैले यतिको राखेँ। अनि यसमा तपाईहरुलाई अरु कुनै मसलाहरू मन पर्छ भने राख्न सक्नुहुन्छ। मैले चाहिँ यति तीन चीजलाई मैले अब मिक्सरमा राखेर सक्दो मसिनो हुने गरी यसलाई पिसिदिन्छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो मसलाहरूलाई यतिको हुन्जेलसम्म पिसे। अब यो मसला रेडी भइसक्यो। अब यसमा चाहिँ अचारको लागि रेडी गर्ने जुन अरु अचारहरुमा राखिन्छ मसला, त्यही मसलाहरूलाई फेरि यहाँनिर बनाउनु पर्ने हुन्छ। यो लसुन अनि अदुवा अनि खुर्सानीको चाहिँ यतिको बनाएपछि रेडी भइहाल्छ। अब यहाँनिर एउटा भाँडामा मैले तोरी लिएको छु, अनि धनियाको दाना, अनि थोरै सौंफ, अनि थोरै मेथी, अनि तिमुर, अनि ज्वानो, अनि अलिकति बेसी चाहिँ मैले जीरा र तोरी लगभग बराबरी छ। त्यसपछि यो मुङ्ग्रेलो यानि कि कालो जीरा, यतिलाई अब एकैचोटि मैले प्यानमा भुट्छु। त्यसपछि यो मसलालाई चाहिँ हल्का खस्रो हुने गरेर मैले फेरि पनि यसलाई पनि मिक्सरमै पिसिदिने छु। र तपाईहरुसँग सिलौटो मात्रै छ भने पनि सिलौटामा राम्रोसँग पिस्न सक्नुहुन्छ। अब यसरी हल्का सबै दानाहरू पड्किसकेपछि यसलाई आगोदेखि बाहिर निकालिदिने। त्यसपछि हल्का सेलाइसकेपछि पिस्न सक्नुहुन्छ। अब यसलाई यो भाँडामा राख्ने अनि हल्का सेलाइसकेपछि मैले मिक्सरमा पिस्ने छु। र यतिको मसला चाहिँ तपाईहरुले अरु अचारहरूको लागि पनि यसरी नै मसला रेडी गर्न सक्नुहुन्छ। र मासुको अचारको लागि पनि यस्तो खालको मसला एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले यस्तो खालको मसला चाहिँ बनाउनै पर्ने हुन्छ। अब मसलाहरू रेडी भइसक्यो। अब मसलाहरू फ्राई गर्नको लागि मैले फेरि यहाँनिर अगाडिको तेललाई सफा गरेर मैले यहाँनिर फेरि त्यही कराई नै मैले देखाउँदैछु। मैले भनिसकेँ यसमा चाहिँ धेरै तेल राख्नु पर्दैन। अलिकति थोरै अगाडि मासु फ्राई गरेको थिएँ, आधा तेल चाहिँ मैले यसमा राखेँ। त्यसपछि तेल तातिसकेपछि यसमा सुरुमा मैले तातेन भनेर सोपलाई राखी ट्राई गरेको थिएँ। त्यसपछि तेल तातिसकेपछि अब यसमा मेथीको दाना फुराउने, अनि मेथीको दाना हल्का कालो भइसकेपछि अगाडि लसुन अनि खुर्सानीहरूको यसरी पिसिएको छ यसलाई राखेर अलिकति रातो हुने गरी यसलाई मात्रै फ्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईहरुले आवश्यक पर्ने जति बेसार राख्न सक्नुहुन्छ, अनि आवश्यक पर्ने नुनहरू राख्न सक्नुहुन्छ। र यसमा तपाईले फुराउनु पर्ने कुनै मसलाहरू छ भने, तपाईलाई मन पर्ने मसलाहरू छ भने, मासु मसलामा राख्नु पर्ने मसलाहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यति नै बनाउँछु। अब हल्का फुर्न दिनुपर्ने छ यति मसलाहरूलाई मात्रै। र यसरी मसलाहरू फुरेपछि हल्का कलर चेन्ज भइहाल्छ। यतिको भइसकेपछि अब तपाईले अगाडि बनाएर राखेको यो
मसला जो कि तोरीको दाना अनि जिरा धनियाहरू मिक्स गरेर बनाएको मसलालाई धेरै नराख्ने 1 चम्चा जति राखेँ मैले। त्यसपछि अब मसलाहरू फ्राई भइसक्यो अनि यतिखेर चाहिँ ग्यास एकदमै सानो बनाउनु पर्नेछ। त्यसपछि अब यो अगाडि तारेर राखेको मासुभरिलाई सबैलाई यसैमा राख्ने अनि राम्रोसँग चलाइदिने। अब तपाईहरुले आवश्यकता अनुसार नुन राख्न सक्नुहुन्छ र यसरी नुन राखिसकेपछि पनि फेरि राम्रोसँग चलाइदिने अनि एकैछिन कम्तीमा पनि 2-4 मिनेट मसलासँग फ्राई गरिसकेपछि यसमा तपाईले अमिलोको लागि के प्रयोग गर्न चाहनुहुन्छ, कागती हुन्छ अनि पकाएको अमिलो चुक हुन सक्छ अनि भिनेगर हुन सक्छ। आफूसँग जे छ त्यही अमिलो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी भिनेगरलाई राखे। त्यसपछि एकैछिन बेर ग्यासमै रहन्जेल चलाउँदै पकाउँदै गर्छु। भिनेगर राखिसकेपछि तपाईले 4-5 मिनेट फेरि यसरी चलाउँदै सानो आगोमा पकाउन सक्नुहुन्छ र यसरी चाहिँ एकदमै राम्रो अचार बनिसक्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले ग्यास अफ गरिसके। यो चाहिँ एकदमै मिठो बनेको छ। मैले टेस्ट गरेर पनि यहाँनिर थाहा पाइसके र हजुरलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। यो चाहिँ अहिले सेलाएर पुरै चिसो भइसकेको छ र मैले यो तिहारको लागि प्रयोग गर्ने अचार हो। त्यसैले मैले बट्टामा राखेर प्याक गरेर मैले सिधै प्लेटमा मात्र राखेर फ्रिजमा राख्दै छु। तपाईहरु यदि लामो समयसम्म राखेर खान चाहनुहुन्छ भने एउटा सफा सिसाको बट्टामा राखेर तपाईले खान सक्नुहुन्छ। एकदमै मिठो बनेको छ। कस्तो बन्यो तपाईहरुले पनि ट्राई गर्नु होला र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनको लागि कमेन्ट खुल्ला छ, कमेन्ट गर्नु होला। आजको यो भिडियोबाट छुट्टिन्छु। बाइ बाइ।